हेलो साथीहरू, आज चाहिँ हामी डिबी फर्मको फोटो चाहिँ मोबाइलबाटै बनाउन सिक्दैछौँ। हामीले युज गर्नुपर्ने हुन्छ पिक्सेल ल्याब, जुन प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजर त सबै फोनमा हुन्छ। फोटोको ब्याकग्राउन्ड चाहिँ एकदमै सेतो हुनुपर्ने हुन्छ, एकदमै केही क्यामेरा केही नभएको हुनुपर्ने हुन्छ। अब भने ढिला नगरिकन म तपाईँहरूले आफ्नो पिक्सेल ल्याबतिर लिएर जाँदैछु। तपाईँले आफ्नो मोबाइलमा पिक्सेल ल्याब डाउनलोड गरेर यसरी ओपन गर्नुहोस्। अब यसरी ओपन गरेपछि यहाँनिर इमेज साइज मेज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इमेज साइज चाहिँ 600, हाइट 600, वाइड 600 राख्नुपर्ने हुन्छ। यति गरेपछि ओके गर्ने। अब यसले यतिकै छोडेर हामी जानुपर्ने हुन्छ क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा गएपछि चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ डिबी फोटो एक्जाम्पल्स। डिबी फोटो एक्जाम्पल्स टाइप गर्ने बित्तिकै त्यहाँनिर धेरैभन्दा धेरै स्केल दिएका फोटोहरू देखाउँछन्। मैले चाहिँ टाइप गरिरहेको छु। अब यसरी सर्च गर्ने बित्तिकै यहाँनिर यो स्केलवालाहरू देखाउँछ, यति यति इन्चमा आँखा नाक मुख हुनुपर्ने भनेर। अब यहाँनिर स्केलवाला जुनै पनि फोटो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ तलकोलाई एउटा डाउनलोड गर्दैछु। म चाहिँ यसलाई डाउनलोड गर्दैछु। तपाईँले पनि कुनै एउटा एक्जाम्पल फोटोलाई डाउनलोड गरेर सिधै पिक्सेल ल्याबमा पुनः आउनुहोस्। पिक्सेल ल्याबमा आएपछि तपाईँले चाहिँ 3 डटमा गएर इमेज साइज एकपल्ट चेक गर्नुपर्छ, ठिकै छ, कतै बिग्रियो कि ठिकै छ। प्लसमा क्लिक गरेर चाहिँ भर्खर डाउनलोड गरेको एक्जाम्पल फोटोलाई चाहिँ यो सेतो भागमा फिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ल्याउँ, हल्का क्रप गरौँ, भित्रको फोटो कुनै नबिग्रिने गरी बाहिरको भागलाई मात्र काट्ने। अनि यसलाई ठ्याक्क यो कालो कालो भागलाई चाहिँ मिल्ने गरी ठ्याक्क यो सेतो भागमा चाहिँ फिट हुने गरी राखेर चाहिँ यो लेयरमा लक गरिदिने। अब लेयरमा लक गरेपछि चाहिँ अर्को फोटो प्लसमा गएर फेरि ल्याउने, आफ्नै फोटो ल्याउने। अब चाहिँ आफ्नो फोटो खोजेर ल्याउने यसरी ग्यालरीबाट। अनि ल्याएर चाहिँ हामीले त्यो एक्जाम्पल फोटोसँग म्याच गराउनु पर्ने हुन्छ। यसलाई हल्का क्रप गरेर यहाँ अब यसको क्यापासिटी घटाउनुपर्छ। ल्याएकोलाई हल्का मधुरो बनाउने बित्तिकै उता उको फोटो देखिन्छ, अघि एक्जाम्पल फोटो, त्योसँग हल्का आँखा नाक मुख ठ्याक्कै यो रेखामा पर्ने गरी मिलाउनुपर्छ। अनि यति गरेपछि चाहिँ हामीले यसलाई चाहिँ सेभ गर्न सक्छौँ। यो चाहिँ ठ्याक्कै मिल्नुपर्छ क्या। अब यति गरेपछि सेभ गर्ने अनि क्यापासिटी बढाइदिने। क्यापासिटी बढाउँदा पुनः राम्रै उताको फोटो छेलिन्छ र ठ्याक्कै हुन्छ। यति गरेपछि सेभ गरिदिने। सेभ चाहिँ सेम कुनै चेन्ज नगरी गर्ने, या कस्ट्युममै गरिदिने 600 बाइ 600 मै। अब यति गरेपछि हामीले फोटोलाई चेक गर्नुपर्ने हुन्छ हाम्रो फोटो पास भयो कि भएन भनेर। अब इडिबी फोटो चेकर भनेर सर्च गर्ने तपाईँले क्रोममा गएर। यति गरेपछि यहाँनिर मुनि देख्न सक्नुहुन्छ तपाईँ फ्री ग्रिन कार्ड फोटो चेकर, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चेक गर्ने ठाउँ। फेरि एकपल्ट गएँ, यहाँ गएर चाहिँ तल जानुभयो भने चाहिँ यहाँनिर अपलोड अ फोटो भन्ने देखाउँछ, अपलोड अ डिबी फोटो भन्ने। अब यसलाई चाहिँ तपाईँले ग्यालरीमा गएर अपलोड गर्नुपर्ने हुन्छ भर्खर सेभ गरेको फोटोलाई। यति गरेपछि केही साइजहरू ठिकै छ भने यहाँ चाहिँ यसरी राइट देखाउँछ र अब नेक्स्ट गर्ने बित्तिकै यसरी आउँछ। आँखा यो रातो भागभित्र हुनु पर्यो, ठिकै छ, यस गरिदिने। चिउँडो यसो तल सार्दा चिउँडो ठ्याक्कै हुनु पर्यो, माथिको तल सार्दा टाउको माथि ठोकिनु भएन। अब यति गरेपछि फेरि तल तल जाँदाखेरि यहाँ यस गरिदिने। अनि यहाँदेखि सबै ठाउँमा यस यस, सबै ठाउँमा करेक्टमा चाहिँ टिक लाउने, सबै करेक्टमा टिक लगाइदिने। अनि त्यहाँदेखि के गर्ने भन्दा फिनिस नाउ गरिदिने। यति गरेपछि योर फोटो ह्याज पास द टेस्ट भनेर चाहिँ रिजल्ट आउँछ। अब तपाईँले आफ्नो फोटोलाई चाहिँ डिबी फर्ममा अपलोड गर्न सक्नुहुन्छ।